आइपुग्नु भयो सासु आमाको जस्तो लाग्यो के इट नो नाइ हेलो एन्ड नमस्ते गुड मर्निङ सबैजनालाई वेलकम अर वेलकम ब्याक टु आवर युट्युब च्यानल इट्स मी यो पासाङ मोक्तान र तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा सो आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्यो होला कि वाट इज द भिडियो यस आज चाहिँ हाम्रो घरमा गेस्ट आउनुहुँदैछ पेमाको मम्मी अनि पेमाको मम्मी चाहिँ अब मेरो पेमा चाहिँ मेरो साथी हो सो उहाँको मम्मी चाहिँ हाम्रो घरमा घुम्न आउँदैछ अल द वे फ्रम अरुणाचल प्रदेश सो उहाँको लागि लजिज खाना बनाउँदैछ किनकि हाम्रो घरमा चाहिँ हामीले खाना बनाउँथेन सो आज हायर गरेको हाम्रो सबैभन्दा ठुलो भाउजूलाई ये रसिका भाउजू इन दि हाउस सो आज रसिका भाउजूले चाहिँ आज मिठो मिठो खानाहरू बनाएर चाहिँ आन्टीहरूलाई खिलाउनुहुन्छ अरे सो सुपर एक्साइटेड अनि म बिमार थिएँ तर पनि म आज उठेँ किनकि पेपाको आमा आउँदैछ भनेर चाहिँ म उठ्नु परेँ अनि यही हो आजको ब्लग अनि हेर्नु होला अनि इन्जोय गर्नु होला बहुत सर्दी है गाइस जुको आज डिस के हुन्छ आम्मामाम किचनको हालत हेर्नु न सो यो चाहिँ हो मिक्स भेज भनिन्छ यसले अनि मिक्स भेजको लागि यो पनि खाटेको रेट छ लाइट त छैन ला होइन ऊ त चल्छ अनि आज ठिकै लाइट पनि छैन अब इन्भर्टरमा चाहिँ हामीले यो नगरेको ग्राइन्डर किनकि उड्नुको चान्स हुन्छ यो चाहिँ हाम्रो इन्भर्टर चलिरहेको छ हो अहिले सो यसमा चाहिँ मसरुम दालहरू बनाउँदैछ यसमा चाहिँ भैँसीको सुप बनाएको यो चाहिँ हाम्रो फ्यामिलीहरूको लागि हो यो चाहिँ अब आनु जो चाहिँ हामीले खाने हो अनि त्यही पछि मैले अहिले भर्खर चिकन लिएर आएको छ अनि भाउजूले आज के बनाउने हो नि भेज अनि दाल स्यालेड बनाउने यसको ओके बाबा यहाँ हेर्नु न यहाँबाट डाटा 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 गरेर लाइन नै छ के डस्टबिन अन्त बेलुका फेक्छ हाम्रो बेलुका सो यहाँमा चाहिँ अब दाल यो दाल हजुर कि भेज भेज दाल भइसक्यो दाल यो भाउजूले चिकन फ्राई गर्नुहुँदैछ मजाले यो चाहिँ भेज दुईपट्टि अरे मैले ठिकै भाउजूको यहाँ भाडा बहुत भएको थियो हो अनि यो चाहिँ मैले सफा गर्दै होइन मतलब हाम्रो हामीले मैला पारेर राखेको थियो भाडा बहुत भएको थियो यो पहिले भाडा भन्यो ल यो त अलिकति जिउ पुरा दुख्छ होला हातहरू यहाँ भाडा बनायो भने उभिएर उठेर उठेर सो अब यो पाक्नुको बाद भेटौँ आन्टीहरू नक्सल आइपुग्न आँटेछ अरे लिनु जानुपर्छ अब नक्सलमा सो अहिले चाहिँ आन्टीहरू आइपुग्नु भयो अरे नक्सल सो अब चाहिँ हामी जाँदैछौँ हाम्रो किरण दासिङ छिटो छिटो जुम जुम ढिलो भइसक्यो सो अहिले चाहिँ हामीहरू नक्सल आइपुगिसकेको छौँ आन्टीहरू पुलिस स्टेसनको त्यहाँ छ अरे जुम र आइपुग्नु भयो आप भी आ गए तो आप जल्दी जल्दी घर जाओ तो भाभी को कुछ सामान लोग भी चाहिए बोलो तो इतना क्यूट है रे कोरियन जैसे आप आपका नाम क्या है पेमा है आपका नाम भी अरे अरे हमारे भाभी जी सब पे पाके हो कहीं आए ना तो कुक मैन कौन भर छोजू सासु आमाको जस्तो लाग्यो कि नर्भस भयो भन्छ यति टाढो भएको छ सच्चीको काप्दैछु गाइडलाई गएको किन हाम्रो घरको बेहुली हो नि त सबैको घरमा स्यालेड अर्को हुन्छ हाम्रो घरको स्यालेड होइन मुला र काका ओ भने जो भाउजू त आफ्का प्याज पुरा जल गयो कम्ती गयो मैले बनाएको होइन भाउजूले बनाएको मिठै हुन्छ हाम्रो भाउजू त फेरि मास्टर सेफ अफ कालिम्पोङ
मास्टर सेफ अफ कालिम्पोङ खोल्यो भने भाउजूलाई चाहिँ एकैबार एडमिसन दिइहाल्नुपर्छ है गाइस। एडमिसन होइन त्यो मास्टर सेफको त्यसमा दाइ सिधै भात जता होगा यो चाहिँ आन्टीहरूको लन्च यस्तरी भेज चिकन एन्ड राइस एन्ड दाल टोटली नर्भस कन्फ्युज पापड पनि बनायो ओके गुड गुड हाम्रो भाभी त एक्युरेट सो भाउजू पनि खानु चालाक यु आर भेरी चालाक अरे हामी त आप जैसे मिल जाऊ तो मेरो स्टार बन जाऊ र दिखाओ आप इन्स्टाग्राम उहाँको चाहिँ इन्स्टाग्राम पनि छ अरे गाइस फलो इट आफ्नो नाम इन्स्टाग्राम पे डोलमा शेर्पा आप रील्स बनाते हो yes. रील्स पे तो आपको मम्मी का फोटो है तो क्या देखा ज़्यादा फेमस हो ओ ओ ओ अरे लगा यहाँ का फूड ठीक था और आप कितने क्लास में पढ़ते हो फोर इतनी क्यूट अब मैं वासी का ब्लॉग बनाते जानू हाय बोल दो जो जो को जो जो हाय बोल दो अब आपका आपका घर कहाँ पे टेंगा टेंगा आप कौन से स्कूल पे पढ़ते हो 14 BRTF व्हाट इज योर एज 8 नो 9 चलो अब हमें अब तुम्हें कहाँ जाना है सिटी सेंटर क्या करने के लिए फिश थेरेपी लेने जा रहा है आपको आपको किसने बताया सिटी सेंटर में फिश थेरेपी है अरे वाह तू तो बहुत बड़ा यूट्यूबर बनेगा यार थैंक यू नेपाली भन न नेपाली भन्नु जान्छ जान्दैन किन नेपाली चाहिँ सिकाएको छैन मतलब बुझ्नु चाहिँ बुझ्छ अरे गुड क्यों हो Because my teachers teach me very good habits. Okay, good, good, good. चलो चलो आओ चलते आप मेरे साथ बैठो हाँ आगे ओके कम कम पेमा मैं तो आपका बहुत बड़ा फैन हो गया हूँ यार अब इतने क्यूट हो अब इतनी क्यूट बात करते हो तो मैं फैन हो गया आपका चलो हम लोग दोनों आगे बैठते हैं ना ऊंचा ऊंचा बोलो आन्टीहरूलाई सिसी पुऱ्याउनु जाँदैछु अनि म चाहिँ जान्दिनँ म चाहिँ गएर ब्याग भइहाल्छु किनकि म पुरा बिमार भएको छ कि त्यही भएर तपाईँहरूले मलाई कस्तो ओइली देख्नुहुँदैछ सो हियर्स पेमा पेमाले त मलाई पुरा ब्ल्याक गरिदिए पेमा तिमीले म चाहिँ ब्ल्याक गरिदिए गो टु द सिटी सेन्टर न पेमा यस आप वहाँ पे फुड थेरेपी गर्न ओ बाई पेमा भन्दैछ पेमा अभी नेक्स्ट टाइम आओगे ना आप तो मैं आपको मेरे घर पे रख लूंगा ठीक है क्यों आपको विलेज अच्छा नहीं लगता है मैं आपको हर रोज मैं सिटी सेंटर ले जाऊंगा हर रोज केएफसी खिलाता हूँ मैं मालूम है केएफसी मैं तो मैं तो कितना घूमने जाता हूँ वेगा जाता हूँ बाय पेमा आप बहुत क्यूट हो यार बाय बाय रामलाल जानु रूपा हुन्छ आन्टी बाय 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 ओके बाय हुन्छ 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 आन्टी बाई म आन्टीहरूलाई पुऱ्याएर चाहिँ म घर वापस जाँदैछु एकदमै फेरि रुगा एकदमै ज्यादा भयो जस्तो लाग्यो क्या मलाई कस्तो सर्दी लागिरहेको छ सो अहिले पिकाहरू कहाँ बाघ दुधे या समथिङलाई जान्छ भन्दैछ सो हेरौँ गयो भने म पनि जान्छु होला जाउँ भन्दैछ होइन सो ल लेट्स इन्टु द भिडियो सो गाइस आजको भ्लग चाहिँ म यहीँ राख्छु किन भन्दाखेरि मलाई एकदमै ज्वरो अनि के भन्नु सर्दी ज्वरो आइरहेको छ सो एकदम गुड हेल्थमा पनि छैन म सो आजको भ्लग चाहिँ यहीँ राखेर म एन्ड गर्छु बिकज म भोलि भ्लग बनाउँछु कि बनाउँदैन त्यही पनि मलाई थाहा छैन एकदमै रुगा लागेर एकदम प्रब्लम भइरहेको छ सो बाई गाइज भोलि भेटौँ अब लाइक ठीक भएपछि म भ्लग बनाउँछु बाय गाइज